हजुर एउटा एन्ड्रोइड स्मार्टफोन एउटा स्मार्टफोन चलाउँदै हुनुहुन्छ। सो साथीहरू हजुर स्पेसल्ली चाहिँ हैन रेडमीको फोन चलाउनुहुन्छ भने म आज हजुरलाई चाहिँ हैन आफ्नो एउटा पर्सनली डिटेल्सहरू हैन पर्सनली फोटो डकुमेन्टहरू कसरी हैन हाइड गरेर चाहिँ लुकाएर राख्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिन जाँदैछु। सो साथीहरू यदि हजुरहरू चाहिँ हैन एउटा एन्ड्रोइड स्मार्टफोन या रेडमीको फोन या एनी कुनै पनि फोन स्मार्टफोन चलाउनुहुन्छ नि सो हजुरहरूले चाहिँ नि आफ्नो एउटा पर्सनल डकुमेन्ट पिक्चरहरू भिडियोहरू चाहिँ हैन हाइड गर्न पनि सक्नुहुन्छ। सो साथीहरू हजुरलाई चाहिँ त्यही सम्बन्धी बारेमा चाहिँ म आज सिकाउन जाँदैछु। सो साथीहरू त्यसको लागि चाहिँ हजुरहरू चाहिँ फर्स्ट अफ अल चाहिँ आफ्नो चाहिँ हैन फाइल म्यानेजरमा जानुपर्ने हुन्छ। सो फाइल म्यानेजरमा गइसकेपछि हजुरले चाहिँ हैन आफ्नो हेर्न सक्नुहुन्छ इन्टरनल मेमोरी लुकाउने हो कि हैन एक्सटर्नल मेमोरीको हो फाइलहरू लुकाउनु पर्ने हो। सो हजुर चाहिँ त्यसमा जानुपर्ने हुन्छ। सो मेरो चाहिँ यहाँ फाइल आफ्नो छ। सो मेरो चाहिँ हैन इन्टरनल फाइलमै सबै डकुमेन्टहरू छ। सो मैले चाहिँ आफ्नो इन्टरनल फाइलहरू चाहिँ देखाउन जाँदैछु। सो हजुरले चाहिँ यसरी गए हजुरले चाहिँ कुन के लुकाउने हो क्यामेरामा जान सक्नुहुन्छ फोटो। सो साथीहरू हजुर चाहिँ के सम्बन्धी के बारेमा चाहिँ के डकुमेन्टहरू फोटोहरू के लुकाउँदै हुनुहुन्छ सो हजुर चाहिँ कुन फाइलमा राख्नुपर्छ सो त्यो फाइलमा चाहिँ जानु होला। सो म हजुरलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ हैन म आफ्नो चाहिँ हैन फोटो एउटा चाहिँ हाइड गरेर देखाउन चाहँदैछु। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ हैन म चाहिँ पिक्चरमा जानेछु। सो मेरो चाहिँ क्यामेरामा फोटोहरू छ देख्न सक्नुहुन्छ यहाँ मेरो कतिहरू फोटो छ। सो साथीहरू यहाँ देख्न सक्नुहुन्छ म हजुरलाई इक्जाम्पलको लागि चाहिँ हैन मैले चाहिँ हैन यो मेरो चाहिँ आफ्नो चाहिँ 3-4वटा फोटोहरू र भिडियोहरू चाहिँ हैन हाइड गरेर देखाउन जाँदैछु। सो देख्न सक्नुहुन्छ साथी एउटा मैले यो क्लिक गरेँ यसलाई पनि क्लिक गरेँ सो यसलाई पनि क्लिक गरेँ। सो देख्न सक्नुहुन्छ साथीहरू चाहिँ हैन मैले चाहिँ हैन 3टा फोटोहरू चाहिँ हैन सिलेक्ट गरिसकेको छु। यसलाई चाहिँ अब हाइड गर्नलाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ राइटको टप कर्नरमा देख्नुहुन्छ यतापट्टि चाहिँ हैन 3टा डट छ है। सो 3टा डट देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा। सो 3टा डटमा क्लिक गर्नु होला। सो 3टा डटमा क्लिक गरिसकेपछि तल अप्सन देख्न सक्नुहुन्छ हैन डोन्ट सो हिडन फाइल भनेर लेखेको छ। सो त्यसलाई क्लिक गर्नु भने देख्न सक्नुहुन्छ साथीहरू मेरो चाहिँ हैन त्यो 3टा फोटो चाहिँ हैन हाइड भइसकेको छ। सो साथीहरू यसरी चाहिँ हैन हजुरहरूले चाहिँ एउटा आफ्नो पर्सनली फोटोहरू डकुमेन्टहरू चाहिँ हैन लुकाउन चाहनुहुन्छ भने हजुर चाहिँ यसरी चाहिँ हैन लुकाउन सक्नुहुन्छ। सो साथीहरू अब यसलाई चाहिँ कसरी चाहिँ हैन सो गर्ने भन्ने अप्सन पनि हजुरलाई चाहिँ पक्कै पनि जिज्ञासा छ होला हैन। सो साथीहरू हजुर चाहिँ फेरि नै राइटको कर्नरको टपमा चाहिँ देख्नुहुन्छ त्यही 3टा डटमै क्लिक गर्नु होला। सो 3टा डटमा क्लिक गरिसकेपछि फेरि त्यहाँ अप्सन आएको छ कि सो हिडन फाइल भनेर लेखेर आएको छ। सो साथीहरू त्यसलाई चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हजुरको चाहिँ हैन अगाडिको चाहिँ जो फोटोहरू चाहिँ हजुर एडिट गर्नुभएको छ त्यो चाहिँ फाइल चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ मैले चाहिँ 3टा फोटो लुकाइसकेको छ। यो देख्नुहुन्छ एउटा दुईटा तिनटा। सो त्यो 3टा फाइलहरू चाहिँ हैन मेरो फेरि रिटर्न आइसकेको छ। सो साथीहरू हजुरले पनि यसरी चाहिँ हैन आफ्नो चाहिँ हैन पर्सनली कुनै पनि डकुमेन्ट फोटोहरू भिडियोहरू चाहिँ हैन हजुरहरूले चाहिँ हाइड गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यसरी चाहिँ हाइड गरेर चाहिँ आफ्नो पर्सनली फाइलहरू चाहिँ लुकाउन सक्नुहुन्छ। सो साथीहरू हजुरहरूलाई चाहिँ पक्कै पनि यो सानो भिडियोले चाहिँ हेल्पफुल भइसक्यो होला। सो यदि हजुरलाई चाहिँ यो भिडियो मनपर्छ भने प्लिज यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। यदि हजुरलाई यो भिडियो मनपर्छ भने प्लिज लाइकको बटन पनि थिचिदिनु होला। आगामी दिनहरूमा यस्तै राम्रो कन्टेन्टहरू लिएर आउनेछु। सो साथीहरू यो भिडियोमा चाहिँ यति नै सानो भिडियो बनाएको छु। सो साथीहरूलाई यतिले चाहिँ हजुरलाई चाहिँ धेरै नै हेल्पफुल भयो होला भन्ने आशा गर्दैछु। सो साथीहरू नेक्स्ट भिडियोमा भेटौँला। यो भिडियोमा चाहिँ यही इन्ड गर्न चाहन्छु।